आजको यो भिडियोमा चाहिँ YouTube सम्बन्धी चाहिँ एउटा कुरा म भन्न गएको छु साथीहरु, जुन कि मैले आफ्नो लाइफमा चाहिँ अनुभव गरेको छु। कुन केसमा तपाईको YouTube च्यानल चाहिँ ग्रो गर्न सक्छ र कुन केसमा चाहिँ तपाईको YouTube च्यानल ग्रो गर्न सक्दैन, यसको बारेमा आज म जानकारी दिन गइरहेको छु। आजसम्मको जुन एउटा अनुभव रहेको छ YouTube को, त्यो म यहाँहरु माझ चाहिँ शेयर गर्न गइरहेको छु। यी सम्पूर्ण कुराहरु जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस् र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गरेर च्यानललाई सब्स्क्राइब गर्नुस्, ऑल बेल बटन थिच्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म दैनिक उपस्थित हुन्छु यो च्यानलमा। ओके, अब लागौं आजको विषयवस्तुमा। म कुराकानी गर्दै छु कुन अवस्थामा तपाईको YouTube च्यानल चाहिँ राम्रो ग्रो गर्न सक्छ अथवा कुन अवस्थामा चाहिँ तपाईको YouTube च्यानल पिटिकै ग्रो गर्न सक्दैन। किन भन्दाखेरि यो मैले 3-4 वर्षको अनुभवमा चाहिँ एउटा कुरा महसुस गरेको छु। आफ्नो च्यानलको आधारमा यहाँहरुलाई म केही कुरा शेयर गर्न गइरहेको छु। जस्तै कि साथीहरु, कसको रहर हुँदैन र YouTube च्यानल राम्रो चलोस्, YouTube च्यानलको भिडियोमा राम्रो भ्युज आओस्, सबैको चाहना हुन्छ र सबैको यो रहर नै हुन्छ। र कुनै पनि व्यक्तिले मलाई लाग्छ त्यो होला 1-2% जो कि YouTube बाट कमाई गर्न चाहनुहुन्न, तर विशेष गरेर YouTube मा कुनै पनि साथीहरुले च्यानल बनाउनुहुन्छ भने र त्यहाँ भिडियो अपलोड गर्नु छ भने मेन उद्देश्य हुन्छ त्यसबाट चाहिँ पैसा आर्जन गर्ने, पैसा कसरी बनाउने भनेर, अनलाइन अर्निङ कसरी गर्ने। किन भन्दाखेरि अहिले सम्ममा YouTube भनेको द मोस्ट एकदमै रिलायबल र द मोस्ट एउटा विश्वसनीय प्रकारको एउटा प्लेटफर्म बनेको छ YouTube, जसबाट तपाईले सजिलै पूर्वक आफ्नो कन्टेन्ट अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। डे बाइ डे YouTube को जुन एल्गोरिदम हुन्छ त्यो चेन्ज भइरहेको छ, नियमहरु कडा आइरहेको छ, कम्पिटिसन धेरै बढिरहेको छ। यस्तो अवस्थामा तपाईले आफुलाई कोप गर्न सक्नु पर्यो। तर जति पनि तपाईले आफ्नो भिडियोमा मेहनत गर्नुस्, जति पनि तपाईले आफ्नो भिडियोमा विषयवस्तु पस्किनुस्, तर एउटा कुरा चाहिँ हामीले दुईटा कुराको म आज चर्चा गर्छु। दुईटा कुरा तपाईको आफ्नो च्यानलमा देख्नुहुन्छ भन्ने पक्कै पनि तपाईको च्यानल उभो लाग्छ भने तपाईले संकेत पाउन सक्नुहुन्छ। तर यी दुईटा कुरा तपाईको च्यानलमा भएन भने तपाईले YouTube च्यानललाई छोड्दा पनि हुन्छ। तपाईले YouTube मा आफ्नो समयलाई बर्बाद किन गर्ने भन्ने सोच्न सक्नुहुन्छ, हैन? तपाईले चाहनुहुन्छ भने राम्रो गर्न सक्नुहुन्छ, तर तपाईले चाहनु हुन्न भने तपाईले आफ्नो च्यानलमा टाइम मात्रै वेस्ट गर्नुहुन्छ, तर तपाईले 1 रुपैयाँ पनि कमाउन सक्नुहुन्न आफ्नो जीवनमा। म दुईटा कुरा यसको बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिलो कुरा के रहेको छ भने इन्गेजमेन्ट, हैन? जस्तै कि तपाईले भिडियो अपलोड गर्नुहुन्छ आफ्नो च्यानलमा, त्यसमा इन्गेजमेन्ट कति आइरहेको छ त? इन्गेजमेन्ट भन्नाले अब हामी के बुझ्छौं त? इन्गेजमेन्ट भन्नाले तपाईको भिडियोमा के चलखेल भइरहेको छ त? सबभन्दा पहिले इन्गेजमेन्टको कुराकानी गरौँ। इन्गेजमेन्ट हुनै पर्ने हुन्छ तपाईको भिडियोमा। तपाईले अपलोड गरिसकेपछि यदि इन्गेजमेन्ट आएन भने त्यो भिडियो चाहिँ ठ्याप्पै बस्छ। तपाईको त्यो भिडियोबाट तपाईले 1 रुपैयाँ पनि कमाउन सक्नुहुन्न। इन्गेजमेन्ट भन्नाले हामीले YouTube को भिडियोमा चाहिँ लाइक बढ्नु पर्ने हुन्छ। यानी कि तपाईले भिडियो अपलोड गर्नु भएको छ भने या कि लाइक अथवा डिसलाइक चाहिँ आउनु पर्ने हुन्छ र तपाईको भिडियोमा चाहिँ कमेन्ट चाहिँ आउनु पर्ने हुन्छ। हेर्नु साथीहरु, कमेन्ट आउनु पर्ने हुन्छ। इन्गेजमेन्ट यानी कि तपाईको भिडियोमा कुनै न कुनै चलखेल एक्टिभिटी चाहिँ भइराख्नु पर्ने हुन्छ बाइ युजरद्वारा, बाइ भ्युअर्सद्वारा चाहिँ चाहे लाइक आउनु पर्ने हुन्छ अथवा डिसलाइक आउनु पर्ने हुन्छ अथवा शेयर हुनु पर्ने हुन्छ तपाईको भिडियो, अथवा तपाईको भिडियोमा कमेन्ट आउनु पर्ने हुन्छ। कमेन्टमा पनि कमेन्ट आउनु पर्ने हुन्छ, त्यहाँ कमेन्टमा पनि लाइक र डिसलाइक हुन्छ, त्यहाँ पनि आउनु पर्ने हुन्छ। कुनै न कुनै एक्टिभिटी चाहिँ बाइ भ्युअर्स हुनुपर्छ तपाईको भिडियोमा। पहिलो कुरा हो। यदि इन्गेजमेन्ट भएन भने, तपाईको भिडियोमा इन्गेजमेन्ट आएन भने त्यो भिडियो चाहिँ अगाडि बढ्न सक्दैन। त्यो भिडियोलाई चाहिँ युट्युबले साइड लगाइदिन्छ इन्गेजमेन्ट आएन भने। तर इन्गेजमेन्ट आयो भने युट्युबले त्यो भिडियोलाई सजेस्टेड पेजमा पठाउँछ, हैन? अरु भ्युअरहरुलाई चाहिँ रिकमेन्ड गर्छ, अरुको ब्राउज फिचरमा, होम पेजमा आउँछ, किनभने त्यहाँ चाहिँ इन्गेजमेन्ट आइरहेको छ। त्यसकारणले भिडियोमा इन्गेजमेन्ट आउनु पर्छ। यदि इन्गेजमेन्ट आएको छैन भने प्रयास गर्नुस् कि भिडियोमा कसरी इन्गेजमेन्ट बढाउन सक्नुहुन्छ। जति इन्गेजमेन्ट बढाउनुहुन्छ त्यति नै तपाईको भिडियोमा राम्रो भ्युज आउँछ, र राम्रो भ्युज आयो भने त्यो भाइरल पनि हुन सक्छ। त्यसकारणले इन्गेजमेन्ट छैन भने तपाईले विश्वास गर्नुस् तपाईको च्यानल चाहिँ राम्रो चल्दैन, भिडियो पनि राम्रो चल्दैन। दोस्रो कुरा रहेको छ वाच टाइम, हैन? तपाईको भिडियोमा चाहिँ ऑडियन्स रिटेन्सन कतिको आइरहेको छ त्यो चाहिँ हामीले हेर्नुपर्ने छ। वाच टाइम कतिको दिइरहेछ? कुनै पनि भ्युअरले तपाईको भिडियोमा क्लिक गर्नु छ भने कति सेकेन्डसम्म उहाँले हेर्नुहुन्छ? क्लिक गर्नुहुन्छ, 1 सेकेन्ड 2 सेकेन्ड हेर्नुहुन्छ अनि क्लोज गरिदिन्छ। त्यो गर्नुहुन्छ कि कुनै पनि भ्युअरले तपाईको भिडियोमा क्लिक गरेर कम्तीमा 1 मिनेट 2 मिनेट 3 मिनेट 4 मिनेट 50% हेर्नुहुन्छ? यदि 50% सम्म हेर्दिनु भएको छ भने राम्रो कुरा हो। भिडियोमा
राम्रो भ्यूज आउँछ, भिडियोमा वाच टाइम राम्रो आएको छ भने बुझ्नुपर्छ र क्लिक थ्रु रेट पनि राम्रो हुन जान्छ, CTR राम्रो हुन जान्छ। यसरी तपाईको भिडियोबाट बढी तपाईले भ्यूजको अपेक्षा गर्न सक्नुहुन्छ र पैसा पनि राम्रो कमाउन सक्नुहुन्छ। त्यसकारणले साथीहरु, यदि तपाईको च्यानलमा चाहिँ दुईटा कुरा भइरहेको छ भने च्यानलमा काम गर्नुस्, तर दुईटा कुरा भइरहेको छैन भने तपाईले जति मडी हते गरेर मेहनत गरे पनि तपाईले 1 रुपैयाँ पनि कमाउन सक्नुहुन्न। युट्युबमा नआउँदा नै राम्रो हुन्छ। बरु युट्युबमा समय दिनुको सट्टा चाहिँ अरु काममा हामीले समय दियो भने बरु पैसा आर्जन हामी गर्न सक्छौं। पहिलो कुरा रहेको छ इन्गेजमेन्ट। तपाईको भिडियोमा कतिको इन्गेजमेन्ट आइरहेको छ? इन्गेजमेन्ट आइरहेको छ भने इट्स ओके है, छैन भने युट्युबमा काम गर्दा केही तपाईले फाइदा गर्न सक्नुहुन्न। त्यस्तै न वाच टाइम, तपाईको भ्युअरहरुले तपाईको भिडियो कतिको वाच गरिरहनु भएको छ हैन, यो दुईटा कुरालाई एनालाइज गर्नुस् र दुईटै कुरा राम्रो गरिरहेको छ भने काम गर्नुस्। म बेस्ट अफ लक भन्न चाहन्छु। तर दुईटा कुरामा तपाईले काम गर्नुहुन्छ तर वाच टाइम पनि आइरहेको छैन, इन्गेजमेन्ट पनि आइरहेको छैन भने युट्युबलाई छोड्दा हुन्छ मेरो विचारमा। किन भन्दाखेरि यो 5-6 वर्षको अनुभवको आधारमा यो कुरा मैले यहाँहरुलाई जानकारी दिन खोजेको छु। साथीहरु सानो इन्फर्मेसन थियो। भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुस्, कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुस्, हो कि हैन तपाई कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। ओके, र त्यस्तै न यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित छु यो च्यानलमा। ओके, र यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय शम्भो।